नमस्कार, तपाईलाई स्वागत छ भोइस फ्रम द डार्कको सिजन 2 मा। सिजन 1 मा हामीले टेक्नोलोजीको अँध्यारो पाटा देख्यौं, तर सिजन 2 अझ गहिरो छ। यसपटक हामी कुरा गर्नेछौं मानिस कसरी साइबर ट्र्यापमा पर्छ, कसरी विश्वास नै उसको कमजोर बन्छ र कसरी एट्याकरले दिमाग कन्ट्रोल गर्छ। र आज सिजन 2 को पहिलो एपिसोडमा तपाईलाई स्वागत छ। आजको एपिसोड हो मैले गलत व्यक्तिलाई विश्वास गरेँ। एक यस्तो कथा जहाँ एउटा साधारण हाईबाट सुरु भएको कुरा बिस्तारै जीवनको सबैभन्दा ठूलो गल्ती बन्छ। यसैले यो एपिसोड अन्त्यसम्म सुन्नुहोस्, किनकि आज तपाईले सुन्ने कुरा तपाईलाई सुरक्षित राख्न सक्छ। अब कल्पना गर्नुहोस्, तपाई आफ्नो फोन चलाउँदै हुनुहुन्छ, सोशल मिडिया स्क्रोल गर्दै हुनुहुन्छ, अचानक एउटा नोटिफिकेसन आउँछ, यु हेभ अ न्यू फ्रेन्ड रिक्वेस्ट। तपाई प्रोफाइल खोल्नुहुन्छ, राम्रो फोटो देख्नुहुन्छ, म्युचुअल फ्रेन्ड देख्नुहुन्छ, नर्मल पोस्ट देख्नुहुन्छ, सबै ट्रस्टेड जस्तो देखिन्छ। यही पहिलो गल्ती हुन्छ। हामी देखेको आधारमा विश्वास गर्छौं। तपाई एक्सेप्ट गर्नुहुन्छ। पहिलो दिन हाई, कस्तो छ, सबै सामान्य, तर केही दिनपछि कुरा बदलिन्छ। तिमी अरूभन्दा फरक छौ, म तिमीलाई ट्रस्ट गर्छु। यी शब्दहरू र्यान्डम होइनन्। यसलाई भनिन्छ सोशल इन्जिनियरिङ। साधारण भाषामा भन्नुपर्दा कम्प्युटर ह्याक नगरी मानिसलाई नै म्यानिपुलेसन गरेर ऊ आफैबाट इन्फर्मेसन लिनु। मानौ कसैले कल गर्यो, म ब्याङ्कबाट बोल्दैछु, तिम्रो अकाउन्ट ब्लक हुन लागेको छ, ओटिपी देऊ। तिमीले ओटिपी दियौ भने पैसा गयो। यहाँ सिस्टम सिक्योर थियो, तिमी इन्सेक्योर भयो। यही खेल अहिले यो कथामा भइरहेको छ। अब त्यो व्यक्ति तिमीलाई अब्जर्भ गर्न थाल्छ। यसलाई भनिन्छ प्रोफाइलिङ। प्रोफाइलिङ भनेको तिमी के मन पराउँछौ, के कुरामा कमजोर छौ, के कुराले खुसी हुन्छौ, यी सबै बुझ्ने प्रक्रिया हो। यदि उसले थाहा पायो तिमी लोन्ली छौ भने ऊ तिमीलाई डेली मेसेज गर्छ, एटेन्सन दिन्छ र बिस्तारै तिमीलाई जालमा पार्छ र तिमी डिपेन्ड हुन थाल्छौ। एक दिन म तिमीलाई माया गर्छु भनेर मेसेज आउँछ। यो लभ होइन, स्ट्र्याटेजी हो, किनकि अब इमोसन कन्ट्रोल भइसकेको छ। जब इमोसन स्ट्रङ हुन्छ, डिसिजन विक हुन्छ। केही दिनपछि मलाई तिम्रो प्राइभेट फोटो पठाऊ, यस्ता कुराहरू आउन थाल्छ। तिमी हिचकिचाउँछौ, तर ऊ भन्छ यदि ट्रस्ट गर्छौ भने। यही नै एट्याक हो। ट्रस्टलाई हतियार बनाइन्छ, अनन्त फोटो पठाइन्छ अनि सबै बदलिन्छ। अब मसँग तिम्रो फोटो छ, मेरो कुरो नमान्यो भने म सबैलाई पठाइदिन्छु। यसलाई भनिन्छ सेक्सटोर्सन। सेक्सटोर्सन भनेको यौन चापमाथिको एक प्रकार हो, जहाँ एक व्यक्ति निश्चित मागहरू पूरा नभएसम्म स्पष्ट तस्बिरहरू वा भिडियोहरू साझा गर्ने धम्की दिन्छन्। यसमा प्राय पीडितहरूलाई थप सामग्री पठाउन, यौन क्रियाकलाप गर्न वा पैसा तिर्न बाध्य बनाउने समावेश हुन्छ। सेक्सटोर्सन विभिन्न अनलाइन प्लेटफर्महरू मार्फत हुन सक्छ, जहाँ शिकारीहरूले पीडितलाई शोषण गर्ने डर र मनोवैज्ञानिक चालबाजी प्रयोग गर्न सक्दछन्। यो एक गम्भीर अपराध हो जसले प्रभावित व्यक्तिहरूमा गम्भीर मानसिक र भावनात्मक परिणामहरू ल्याउन सक्छ। साधारण अर्थमा भन्नुपर्दा तिम्रो प्राइभेट कुरा लिएर तिमीलाई कन्ट्रोल गर्ने। अब सोच्न सक्छौ यो कसरी सम्भव भयो। सिम्पल कुरा भन्नुपर्दा फेक एकाउन्ट, अरूको फोटो, गुगलबाट इन्फर्मेसन पोस्टिङ, स्क्रिनसट सेभ गर्ने। पोस्टिङ भनेको ओपन सोर्स इन्टेलिजेन्स, इन्टरनेटबाट पब्लिकली एभाइलेबल इन्फर्मेसन कलेक्ट गर्नु। तिम्रो फेसबुक पब्लिक छ भने तिम्रो स्कुल जो सबैले देख्न सक्छन्, लोकेसन, फ्रेन्ड सबैले देखिन्छ। त्यसकारणले एट्याकरले यही नै युज गर्छ। कहिलेकाहीँ VPN युज गर्छ लोकेसन लुकाउनलाई, फेक नम्बर, मल्टिपल आइडिजहरू प्रयोग गर्ने गर्छन्। यसले एट्याकरलाई ट्र्याक गर्न गाह्रो बनाउँछ भन्ने उनीहरूलाई लाग्दछ। अब भिक्टिमको हालत निन्द्रा हराउँछ, फोन बज्दा डर लाग्छ, कसैलाई भन्न सकिँदैन, किनकि इज्जत जान्छ कि भन्ने डर, मान्छेले के भन्छन् भन्ने डर। यही डर नै एट्याकरको सबैभन्दा पावर हुन्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, यसबाट बच्न के गर्ने? अनोन मान्छेलाई ट्रस्ट नगर्नु, प्राइभेट कन्टेन्ट कहिले पनि सेयर नगर्नु, प्रेसर आयो भने डाउट गर्नु, प्रोफाइल भेरिफाई गर्नु, 2FA इनेबल गर्नु, इभिडेन्स राख्ने गर्नु, अनि मात्र रिपोर्ट गर्न सकिन्छ। यदि यस्तो घटना तिमीसँग भइसकेको छ भने नेपालमा रिपोर्ट गर्न मिल्छ। सबैभन्दा पहिले इभिडेन्स सुरक्षित राख्नु पर्दछ। च्याटको स्क्रिनसट, धम्की मेसेज, प्रोफाइल लिङ्क, नम्बर, आइडी, किनकि बिना एभिडेन्स एक्सन लिन गाह्रो हुन्छ। यसपछि पैसा दिनु हुँदैन, एट्याकरसँग आर्ग्यु गरेर बस्नु हुँदैन र फेरि दोहोऱ्याएर कन्टेन्टहरू पठाउनु हुँदैन। अब रिपोर्ट गर्नुहोस् नेपाल पुलिस साइबर ब्युरोमा, काठमाडौँ वटा आइटी अफिस, र यो इमेल मैले यहाँ राखिदिएको छु र सयमा पनि फोन गरेर सोध्न सकिन्छ। रिपोर्ट गर्दा के भयो, कहिले भयो, कसरी भयो, क्लियर एक्सप्लेन गर्नुहोस्, इभिडेन्स एट्याच गर्नुहोस्, फलोअप गर्न नबिर्सिनुहोस्। यदि तिमी भिक्टिम भइसकेको छौ भने याद राख, पैसा नदेऊ, डराएर नबस, किनकि उनीहरूलाई रोकाउन सकिँदैन। अहिले अझ बढी माग्दछन्।
तुरुन्तै गर्नुपर्ने कुरा भनेको ब्लक गरिहाल्ने, इभिडेन्स राखेर मात्र अनि रिपोर्ट गर्ने अनि हेल्प माग्ने, किनकि तिमी एक्लो छैनौ। इन्टरनेटमा सबैभन्दा डेन्जरस कुरा मालवेयर, ह्याकर होइन, गलत व्यक्तिलाई विश्वास गर्नु। यो थियो भोइस फ्रम द डार्क, जहाँ हामी अँध्यारोमा लुकेका सत्यहरू बाहिर ल्याउँदछौँ। अर्को एपिसोडमा फेरि भेटौँला। तबसम्मको लागि स्टे सेफ, स्टे सेक्योर। बाई बाई। 너와 함께 있는 나를 봐. 하지만 현실은 우리 사이에 거리가 있어. 내 마음속 깊은 곳에 너를 향한 사랑이 있어. 하지만 그 사랑은 영원히 말하지 못해. 내가 너를 사랑해도 우리는 함께 할 수 없어. 이 마음을 간직한 채 혼자서